64 मा आधारित भई 50 प्रश्नहरूमध्ये मैले आज तपाईँहरूसँग 25वटा प्रश्न पहिलो भाग लिएर आइरहेको छु। यसमा पहिलो प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण ऐन 2064 प्रमाणीकरण र प्रकाशन कहिले भएको हो? यसको सही जवाफ के हुन सक्छ? गेस गर्नुहोस्। 2070, 64, 10, 14, 64, 10, 14 यसको सही उत्तर रहेको छ। 64, 10, 14 नेपाल प्रश्न नम्बर 2, यस ऐनको पहिलो संशोधन कहिले भएको थियो? 70, 12, 12, 68, 2, 18, 72, 11, 13, 75, 11, 19 यसको सही उत्तर भने 68, 2, 19, 18 रहेको छ। 68, 2, 18 ख नम्बरको उत्तर सही रहेको छ। सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐन संशोधन 2080 को प्रमाणीकरण कहिले भएको थियो? 80, 12, 30, 80, 10, 14, 80, 5, 15, 80, 8, 12 यसको सही उत्तर भने 80, 12, 30 रहेको छ। साथीहरूले एकछिन पज गरेर पनि यो भिडियो हेर्न सक्नुहुनेछ। 12, 30 मा हाम्रो 80, 12, 30 मा चाहिँ मनी शुद्धिकरण, सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण, व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन 2080 भएको थियो। 80, 12, 30 मा सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण ऐन 2064 व्यवस्थापिका संसदले बनाएको कत्यौं ऐन हो? यो चाहिँ ऐन व्यवस्थापिका संसदले निर्माण गरेको 24औं ऐन हो। ऐन नम्बर 24 हो। यो ऐन कहाँ र कसलाई लागू हुन्छ? यो ऐन नेपालभित्र रहेका नेपालीलाई मात्र, नेपालभर, नेपाल बाहिर जहाँसुकै बसेको भए कसुर गर्ने व्यक्तिलाई समेत लागू हुनेछ। नेपालभित्र कसुर गर्ने व्यक्तिलाई लागू हुनेछ। नेपालका सरकार कर्मचारीलाई मात्र लागू हुनेछ। यो नेपालभित्र वा बाहिर जहाँसुकै रहे पनि जुनसुकै व्यक्तिलाई भने कार्यान्वयन हुन सक्छ। यसको सही उत्तर ख नम्बरको रहेको छ। प्रश्न नम्बर 6, यस ऐनको दफा 2 अनुसार अनुसन्धान अधिकारी भन्नाले कुन दफा बमोजिमको अनुसन्धान गर्न अधिकार प्राप्त अधिकारी सम्झनुपर्छ? दफा 9, दफा 11, दफा 15 र दफा 17 कुन अधिकारीलाई चाहिँ अनुसन्धान अधिकारी भनेको चाहिँ दफा 15 बमोजिमको अधिकारीलाई, दफा 15 बमोजिमको अनुसन्धान अधिकारीलाई लिन सकिन्छ। यसपछि प्रश्न नम्बर 7 रहेको छ, अन्तर्राष्ट्रिय संस्थाको उच्च पदस्थ व्यक्ति भन्नाले कस्तो जिम्मेवारी पाएको व्यक्तिलाई बुझाउँछ? राजदूतावासको साधारण कर्मचारी, संस्थाको व्यवस्थापनको उच्च जिम्मेवारी पाएको सञ्चालक सदस्य, व्यवस्थापक, निर्देशक, उपनिर्देशक वा सोसरको व्यक्ति, विदेशी सरकारको मन्त्री, कुनै पनि गैर सरकारी संस्थाको सदस्य कुन हुन सक्छ? क्यान यु गेस? तपाईहरुले गेस गर्न सक्नुहुनेछ। यसको सही जवाफ भने ख को रहेको छ। संस्थाको व्यवस्थापनको उच्च जिम्मेवारी पाएको सञ्चालक सदस्य, व्यवस्थापक, निर्देशक, उपनिर्देशक वा सोसरको व्यक्ति जो कोही पनि तपाईको उच्च पदस्थ व्यक्तिको रूपमा रहन सक्छ। आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी, पोलिफरेसन फाइनान्सिङ सम्बन्धी परिभाषा कुन संशोधनद्वारा गरिएको थियो? पहिलो संशोधन, दोस्रो संशोधन, केही नेपाल संशोधन ऐन 2075, व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐन 2080। आम विनाशकारी हात हतियार निर्माण तथा विस्तार सम्बन्धी कानुन चाहिँ तपाईको व्यावसायिक वातावरण 2080 मा भर्खरै थपिएको छ। विनाशकारीको लागि चाहिँ 2080 संशोधन ऐन 1230 बमोजिम भएको छ। अब छ करेस्पोन्डिङ बैंकिङ भन्नाले के बुझिन्छ? एउटा बैंकले अर्को बैंकसँग ऋण लिने व्यवस्था। कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत प्रदान गर्ने सेवा। बैंक शाखा वा कार्यालयको बीचको कारोबार। इन्टरनेट बैंकिङ सेवा। यसको सही जवाफ कुनै एक संस्थाले आफ्नो ग्राहकलाई वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउन प्रदान गर्ने। यसको सही जवाफ ख रहेको छ। यसैगरी ढिला नगरी प्रश्न नम्बर 10, कसुरबाट प्राप्त सम्पत्ति भन्नाले कुन प्रकारको सम्पत्तिलाई जनाउँछ? केवल नगद रकम मात्र, सम्बद्ध कसुरबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्राप्त गरेको सम्पत्ति वा सोबाट बढाएको अन्य सम्पत्ति वा लाभ समेत, कर तिरेर आर्जन गरेको पैतृक सम्पत्ति, उपहार स्वरूप प्राप्त गरेको कानुनी सम्पत्ति। यसको सही जवाफ ख रहेको छ। सम्बद्ध कसुरबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्राप्त गरेको सम्पत्ति, सोबाट बढाएको सबै रकम चाहिँ तपाईको कसुरबाट प्राप्त सम्पत्ति भनिन्छ।
प्रश्न नम्बर 11 कानुनी व्यक्ति भन्नाले देखाएको कुनलाई जनाउँछ? प्राकृतिक व्यक्ति मात्र, कम्पनी, संस्था, सहकारी, प्राइभेट, साझेदारी, गैर सरकारी संस्था समेत कानुनी व्यक्ति हो। केवल सरकारी कार्यालयहरू मात्र हुन्। कानुनी व्यक्ति व्यवसायी मात्र हो। यसको सही उत्तर कम्पनी, संस्थान, सहकारी संस्था, प्राइभेट फर्म, साझेदारी र गैर सरकारी संस्था सबै कानुनी व्यक्तिहरू हुन्। प्रश्न नम्बर 13 कानुनी प्रबन्ध लिगल एरेन्जमेन्ट भन्नाले के बुझ्नुपर्छ? अदालतले फैसला, गुठी एक्सप्रेस ट्रस्टका यस्तै प्रकृतिका अन्य कानुनी प्रबन्ध, सरकारी निर्णय, बैंक तथा ग्राहकको बीचको सम्बन्ध। कानुनी प्रबन्ध भनेको गुठी एक्सप्रेस तथा यस्तै प्रकृतिका अन्य कानुनी प्रबन्ध सबै सरकारी कानुन हुन्। देखाएका मध्ये कुन चाहिँ फन्डको परिभाषाभित्र पर्दैन? बैंक कर्जा, सेयर, धितोपत्र पर्छ। ऋण, ब्रान्ड एन्ड ड्राफ्ट प्रतिपत्र यो पनि पर्छ। भौतिक, अभौतिक, चल अचल, डिजिटल, विद्युतीय सम्पत्ति सबै पर्छ भने यसको सही जवाफ माथिको सबै रहेको छ। गैर वित्तीय पेसाकर्मी तथा व्यवसायभित्र देखाएका मध्ये कुन पर्दैन? क्यासिनो, इन्टरनेट क्यासिनो व्यवसायी। गैर वित्तीय पेसाकर्मी घर जग्गा खरिद बिक्री व्यवसाय, वाणिज्य, बैंक तथा वित्तीय संस्थाहरू, बहुमूल्य धातु तथा धातुको कारोबार गर्ने व्यवसाय यो पर्दैन। गैर वित्तीयमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू पर्छ। यो त वित्तीय हो नि त, गैर वित्तीय होइन, यो वित्तीय हो, यसमा पर्छ। धारक विनिमयक अधिकार पत्र भन्नाले कस्तो मौद्रिक उपकरणलाई सम्झनुपर्छ? नाम तोकेको चेक पत्र, बेनामी काल्पनिक नाम रहेको जसले प्राप्त गर्छ उसैले भुक्तानी लिने सम्बन्धमा यात्रु चेक, प्रमिसरी नोट तथा ध्यानादेश, मुद्दती निक्षेपण, रसिद, सेयर प्रमाणपत्र। यसको सही जवाफ धारक भनेको चाहिँ बेनामी काल्पनिक नाम धारण गरेको जसले प्राप्त गर्छ उसैले भुक्तानी लिन सक्ने यात्रु चेक वा प्रमिसर चेक वा नोट वा धनादेश समेत भन्ने बुझिन्छ। वास्तविक धनी बेनिफिसियल ओनर भन्नाले को हुन्? कम्पनीको कार्यालय सहयोगी, ग्राहक, कारोबार, सम्पत्ति, कानुनी व्यक्ति, प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्व राख्ने अन्तिम हितकारी, प्राकृतिक व्यक्ति। यही नै हो यसको सही जवाफ। सेल ब्याङ्क भनेको के हो? सेल समुद्री किनारमा रहेको बैंक, स्थापना भएको मुलुकमा भौतिक उपस्थिति नरहेको वा प्रभावकारी नियम तथा सुपरिवेक्षणको दायरामा नरहेको वित्तीय संस्था यो सेल ब्याङ्क। धेरै नाफा कमाउने निजी बैंक, सरकारी स्वामित्वमा रहेको बैंक। यसको सही जवाफ पनि संस्थाको स्थापना भएको मुलुकको भौतिक उपस्थितिमा नरहेको वा प्रभावकारी नियमन तथा सुपरिवेक्षणको दायरामा नरहेको वित्तीय संस्था नै सेल ब्याङ्क हो। प्रभावकारी निरीक्षण र नियमनमा नरहेको। सम्बद्ध कसुर, प्रेडिक्टेबल अफेन्स भन्नाले के बुझिन्छ? सम्बद्ध कसुर भनेको ऐनको दफा 3 मा लेखिएको कसुर, ऐनको अनुसूचीमा उल्लेखित कसुर, मुलुकीय आचार संहितामा मात्र उल्लेख गरेको कसुर, सामान्य देवानी प्राकृतिक विवाद, देवानी अनुसूचीमा उल्लेखित कसुर। 19 नम्बर सूचक संस्था, रिपोर्टिङ युनिटी भन्नाले कुन संस्थालाई बुझाउँछ? वित्तीय तथा गैर वित्तीय पेसाकर्मी तथा व्यवसायी, केवल सरकारी मन्त्रालय, सुरक्षा निकाय, सूचक संस्था भनेको। यसको सही जवाफ भने वित्तीय संस्था तथा गैर वित्तीय पेसाकर्मी वा व्यवसाय। वित्तीय संस्था तथा गैर वित्तीय पेसाकर्मीलाई चाहिँ सूचक संस्थाको रूपमा लिइन्छ। यो मनी लाउन्ड्रीले यस्तो छ। देखाएको कुन कार्य गरेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेको मानिनेछ? कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदै विश्वास गर्नुपर्ने मनासिब आधारहरू हुँदाहुँदै त्यस्तो सम्पत्ति रूपान्तरण वा हस्तान्तरण गरेमा सम्पत्ति कसुरको कसुर हुनेछ। सम्पत्तिको सही प्रकृतिको स्रोत, स्वामित्व लुकाउने र बदल्ने यो पनि हुनसक्छ। यो पनि कसुर हो। कसुरबाट प्राप्त व्यक्ति जो हो भन्ने जानी प्राप्त गर्ने वा प्रयोग गर्ने वा धारण गर्ने यो पनि सम्पत्ति शुद्धिकरणभित्र पर्छ। माथिका सबै पर्छ। आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरमा कुन समावेश छ? वित्तीय लगानी कसुर। आतङ्ककारी वित्तीय लगानी कसुरमा कार्यमा प्रयोग हुने थाहा हुँदाहुँदै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्पत्ति वा कोषले उपलब्ध गराउने वा सङ्कलन गर्ने रकम
आतङ्ककारी कार्य गर्न मतियार भई काम गर्ने, आतङ्ककारी कार्य गर्न सङ्गठित गर्ने वा निर्देशित दिने, माथिका सबै, यो माथिका सबै पर्छन्। 22 सूचक संस्थाले कुन नाममा खाता खोल्न वा कारोबार गर्न वा गराउनु हुँदैन? बेनामी वा काल्पनिक नाममा, सरकारी नाममा, एकल स्वामित्वको नाममा, विदेशी नागरिकको वास्तविक नाममा। क बेनामी वा काल्पनिक नाममा चाहिँ सूचक संस्थाले खाता खोल्नु हुँदैन। बेनामी वा काल्पनिक नाममा सूचक संस्थाले खाता खोल्नु हुँदैन। सूचक संस्थाले काल्पनिक नाममा खोल्नु हुँदैन। नेपालको सेल बैंक स्थापना र सञ्चालन गर्न पाइन्छ कि पाइँदैन? नेपाल सरकारले विशेष अनुमति लिएर पाइन्छ? पाइँदैन। कसैले पनि सेल बैंक स्थापना तथा सञ्चालन गर्नु हुँदैन। विदेशी बैंकको शाखाको रूपमा पाइन्छ। गैर वित्तीय संस्थाको रूपमा पाइन्छ। पाइँदैन। कसैले पनि सेल बैंकको स्थापना वा सञ्चालन गर्नु हुँदैन। यसको सही जवाफ रहेको छ सूचक संस्थाले कहिले ग्राहकको सही रूपमा पहिचान केवाइसी सम्पुष्टि गर्नु पर्दछ? व्यावसायिक सम्बन्ध स्थापना गर्दा, खाता खोल्दा, तोकिएको रकमभन्दा बढी आकस्मिक कारोबार गर्दा, विद्युतीय माध्यमबाट कोष रकम बाहिर ट्रान्सफर गर्दा, माथिका सबै अवस्थामा केवाइसी अपडेट गर्नुपर्छन्। 25 नम्बरको प्रश्न रहेको छ हाम्रो यो आजको अन्तिम प्रश्न। क्यासिनो व्यवसायीले ग्राहकको पहिचान र सम्पुष्टि गर्न अनिवार्य नहुने सीमा कहिले तोकिएको छ? 1 दिनमा 1 लाख रुपैयाँ वा सोभन्दा कम कारोबारमा क्यासिनो व्यवसायीको 1 दिनमा 2 लाख रुपैयाँ वा सोभन्दा कम कारोबारमा क्यासिनो व्यवसायीले ग्राहकको पहिचान र सम्पुष्टि गर्न अनिवार्य नहुने सीमा कति तोकिएको छ? 1 दिनमा 5 लाख रुपैयाँ र सोभन्दा कम कारोबारमा क्यासिनो जतिसुकै कारोबारमा पनि पहिचान अनिवार्य छ। यसको सही उत्तर भने 1 दिनमा 2 लाख रुपैयाँ र सोभन्दा कमको कारोबारमा चाहिँ ग्राहकको सम्पुष्टि अनिवार्य नहुने, 2 लाखसम्मको लागि चाहिँ अनिवार्य नहुने।